नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं भङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मदेवाय वसिष्ठाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय। राष्ट्रदेव भगवान पशुपतिनाथ को जय। नेपाल आमा को जय। श्री व्यास जी भगवान को जय। सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको हृदयमा विराजित भगवान पशुपतिनाथ स्वरूप आत्मतत्वलाई वन्दन गर्दै, समस्त गुरु आचार्य विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै, शिव अमरगाथाले भरिएको शिव महापुराण भगवान राष्ट्रदेव पशुपतिनाथको चरणमा समर्पित यस अमरगाथालाई अब गाहन गर्ने क्रममा हामी द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डभित्र छौँ। पार्वती खण्डमा जम्मा 55 अध्याय छन्। हिजोसम्मको प्रसङ्गमा हामीले 31औं अध्यायसम्मका कथा प्रसङ्गहरूलाई चिन्तन मनन गरेर विराम लिएका थियौँ। आज 32औं अध्यायदेखि कथा प्रसङ्गलाई अगाडि बढाउन गइरहेको छु। हिजोसम्मको प्रसङ्गमा वैष्णव वेशी बनेर भगवान शिवजी हिमालयका घरमा आउनुभयो र पार्वतीको विवाह शिवजीसँग गर्दै हुनुहुन्छ भन्ने सुनेर म यहाँ आएको हुँ तपाईहरुलाई सचेत गराउन। शिवजीको स्वरूप के कस्तो हो त्यो बताइदिनका लागि म आएको हुँ भनेर सारा शिवजीका जति पनि अमङ्गल स्वरूप थिए ती सबै वर्णन गरिदिएर अन्तिममा अब जे इच्छा छ त्यही गर्नु होला, मैले सचेत गराउनु थियो, मैले गराइदिएँ भनेर हिमालयसँग बिदा लिएर ब्राह्मण भेषी भगवान शिवजी उहाँ अन्तर्ध्यान हुनुभयो, आफ्नो लोकमा आउनुभयो। यहाँसम्मको प्रसङ्गको चिन्तन मनन हामीले हिजो गरेका थियौँ। अब त्यस पछाडिको घटनाक्रम के कस्तो भएर अगाडि बढो ती प्रसङ्गहरूका चिन्तन मनन चाहिँ आजको कथादेखि अगाडि बढाउन गइरहेको छु। ब्रह्माजी नारदजीलाई यो कथा भनिराख्नु भएको छ। उता सूतजी शौनकादि ऋषिहरूलाई कथा श्रवण गराइराख्नु भएको छ। आउनुहोस् ब्रह्माजी नारदजीलाई के भन्दै हुनुहुन्छ सुनौं अगाडिका प्रसङ्गहरू। हे नारद, वैष्णव वेशी शिव ब्राह्मण ज्योतिष विद्याको असर सबैभन्दा ज्यादा चाहिँ मेनालाई पर्यो। दुखी हुँदै उनले अन्तिममा आफ्ना पतिदेव हिमालयलाई भनिन्, हे गिरिराज, मेरो मन खिन्न र विरक्त हुन पुग्यो, त्यसैले मैले त यही निर्णय गर्न पुगेँ। तस्मै रुद्राय शैलेश न दास्यामि सुताम्यहम्
कुरूपशीलनाम्नेहि सुलक्षणयुतां निजाम। आफ्नी छोरी यति सुन्दरी छिन् र शिवजीको स्वरूप भनेको कुरूप र शीलगुणले रहित, मतलब शीलगुण रहित। त्यस्ता किसिमका शिवजीलाई त म आफ्नै छोरी दिनका लागि मेरो मनबाटै उठेर आयो, अर्थात् मन नै मेरो मानिरहेको छैन। त्यसै र कुनै पनि हालतमा आफ्नी पुत्री अब कुरूपशीलवाला वरलाई म दिन्न। मेरो यो कुरालाई तपाईले स्वीकार गर्नु भएन भने म निसन्देह अनि प्राण त्याग दिनेछु, म घरै छोडिदिनेछु, या म विषपान गर्नेछु, या त पार्वतीलाई लिएर वनमा जानेछु, या त म महासागरमा गएर डुब्नेछु। तर रुद्रलाई मेरी पुत्री कुनै पनि हालतले म दिन सक्दिन। यति भनिसकेपछि आफ्नो स्वरूप, आफ्नो अभिमत व्यक्त गरिसकेपछि मेना कोप भवनमा गइन् र कोप भवनमै बसिन्। यता हिमालय अत्यन्त खिन्न अवस्थामा पुगे, किम कर्तव्य विमोडमा पुगे। अब के गरौं, कसो गरौं आदि इत्यादि चिन्तित भइरहेका थिए। उता अन्तर्यामी शिवजीलाई हिमालयको घरमा महाभारत सुरु भयो भन्ने पत्ता लाग्यो। त्यसपछि शिवजीले तुरुन्त अरुन्धती सहित सप्तर्षिलाई स्मरण गर्नुभयो। स्मरण गर्न साथ यी उपस्थित भए र शिवजीले आज्ञा दिनुभयो, गएर हिमालय मेनालाई सम्झाउनु आदि भनेर आज्ञा दिनुभयो। त्यो आज्ञा शिरोधार्य गर्दै अरुन्धती सहित सप्तर्षि आकाश मार्गबाट त्यसपछि हिमालयको घरमा पुगे। हिमवानले उत्साहपूर्वक यी सबैलाई स्वागत गरे। पाद्य अर्घ आचमन आदिले जे जस्तो ढङ्गले स्वागत गर्नुपर्ने थियो त्यही ढङ्गले नै स्वागत गरे र अन्तिममा सबैका चरण वन्दन गर्दै हिमालयले भने, धन्योऽहं कृतकृत्योऽहं सफलं जीवितं मम लोकेशो दर्शनीयोऽहं बहुतीर्थ समामतः। आज मेरो जीवन सफल भयो, म धन्य भएँ, कृतकृत्य भएँ। आज समस्त तीर्थहरूका स्वरूप साधु सन्तहरू मेरो घरको आँगनमा आए। उहाँहरूको मैले स्वागत सत्कार गर्ने मौका मैले पाएँ। यो भन्दा ठुलो अहोभाग्य मलाई के हुन सक्छ। हामी जस्ता दीनका घरमा यस्ता पवित्र पावन चरणहरू परे। तपाईहरूको के सेवा म गरौं, मलाई सेवक सम्झेर निसंकोच आज्ञा प्रदान गर्नुहोस्। आज मेरो घरमा आएर जुन तपाईहरुले कृत्य मलाई बनाइदिनु भो, म त्यसका लागि आफैमा अत्यन्त धन्य महसुस गरिरहेको छु आदि इत्यादि भनेर हिमवानले अत्यन्त आदर र सत्कार दिँदै याचक र आज्ञाकारी बनेर सप्तर्षिहरूका समक्ष हात जोडेर प्रार्थना गरिसकेपछि सप्तर्षिहरूले भन्न थाले, हे हिमालय, तिमी धन्य छौ। तिमीले हामीलाई जुन स्वागत गर्यौ, जुन अनुग्रह गर्नका लागि जुन तिमीले प्रार्थना गर्यौ, त्यसका लागि हामी धन्य छौं। र हामी यहाँ जे भन्नका लागि आएका हौं त्यो अब हामी बताउँछौं। हे शैलराज,
शिव शिवा यी जगतका माता पिता हुन्। तिमीले महात्मा शङ्करलाई आफ्नी कन्या दिएर तिमी धन्य बन। त्यही भावलाई व्यासजी यसरी भनिराख्नु भएको छ। उहाँ भन्नुहुन्छ, जगत पिता शिव प्रोक्तो जगन्माता शिवा मता तस्मादेयतया कन्या शङ्कराय महात्मने। शङ्करजीलाई आफ्नै कन्या दिएर तिमी धन्य बन। यसो गर्नाले तिम्रो जन्म सफल हुनेछ। तिमी जगत गुरुका पनि गुरु हुनेछौ। यसरी भाव उनले व्यक्त गरिसकेपछि हिममान अगाडि फेरि हात जोडेर भन्नुहुन्छ, तपाईहरूको कुरा अत्यन्त सत्य हो। मैले सुरुमै यही इच्छा राखेको पनि थिएँ, तर एक वैष्णव ब्राह्मण आएर शिवको विषयमा विरोधाभासयुक्त कुरा गरेर गयो। हेर्दा साधु थियो, अत्यन्त मिठो शैलीमा उसले भन्यो, मतलब मनभित्रै भिज्न गयो। साथमा माथिबाट के पनि भन्दै थियो भने, म त ज्योतिषी हुँ, सबैतिर जान सक्छु, मलाई त्यस्तो अव्याहत गति मैले प्राप्त गरेको छु आदि इत्यादि भनेर आफ्नो परिचय दिँदै थियो। अनि शिवम् उद्दिश्य सुप्रीत्या विपरीतं वचो ब्रवीत। उसलाई कहाँबाट थाहा भएछ हाम्री कन्या शिवजीलाई दिँदैछौँ भन्ने र शिवजीकै बारेमा सचेत गराउने उद्देश्यले उसले यसरी विरोधाभासयुक्त बताएर गयो। त्यसपछि त पार्वती माता अर्थात् मेना अहिले त कोप भवनमा गएकी छिन्। अत्यन्त दुखित भएर विलाप गरिरहेकी छिन्। म पनि किम कर्तव्य विमूढ भएर ज्ञान शून्य भएको छु। मेरो पनि मन महेश्वरलाई अब कन्यादान दिने इच्छा पटक्कै जागृत भएको छैन। भित्रैदेखि मन उठेर आयो, यस्ती सुकोमल मेरी छोरी म कसरी त्यस्ता अमङ्गल वेशधारी शिवजीलाई प्रदान गरौँ। एकदम चिन्तित अवस्थामा म पनि छु। यसरी सारा वृत्तान्त बताइसकेपछि सप्तर्षिहरूले तुरुन्तै अरुन्धतीलाई कोप भवनमा पठाए। गएर मेनालाई सम्झाएर यहाँ लिएर आयो। अनि दुईटै पति पत्नीलाई नि हामीले सम्झाउने छौँ भन्ने उनीहरूको भावना थियो। त्यसै र मेनालाई सम्झाउन अरुन्धती कोप भवनमा गइन्। शोकमग्न मेनाको अवस्था देखेर पहिले त आवाज दिइन्, त्यस पछाडि सम्झाउँदै भन्न थालिन्, उत्तिष्ठ मेनके साध्वी तद्गृहे अरुन्धती आगता मुनयाश्चापि सप्तयाता कृपालव। हे मेना, तिमी उठ, तपाईको घरमा म अरुन्धती र सबै सप्तर्षिनी यहाँ उपस्थित भएका छौँ। हामी कल्याण गर्नका लागि उपस्थित भएका छौँ आदि इत्यादि भनेर उनले विलाप गरिरहेकी अचेतन अवस्थामा रहेकी मेनालाई उनले जागृत गराए, सम्झाउन लागिन्। यता मेनाले पनि अरुन्धतीको स्वर सुनेर केही राहत भएको महसुस गरिन् र बिस्तारै उठिन्। त्यसपछि चरण बन्दन गरेर भन्न थालिन्। मेना भन्छिन्, हे अहो, आज हामीलाई कुन पुण्यको फल प्राप्त भएको। हाम्रो घरमा
ब्रह्माजी की पुत्रवधू वशिष्ठ पत्नी आइन्। के कति कारणले हामीलाई दर्शन दिनुभयो? किमर्थम आगता देवी तन्मे ब्रूहि विशेषतः। त्यसपछि अरुन्धतीले मेनालाई अनेक तरिकाले सम्झाइन्, बुझाइन् अनि अन्तिममा साथैमा लिएर सप्तर्षिगण भएको ठाउँमा बाहिर आइन्। त्यसपछि वार्तालापमा निपुण सप्तर्षि शैलराजलाई भन्न थाले, हे शैलेन्द्र, हाम्रो शुभ वचनलाई ध्यानपूर्वक सुन्नुहोस्। तपाईहरूले पार्वतीको विवाह शिवसँग गरेर ससुर हुने सौभाग्य प्राप्त गर्नुहोस्। स्वयं ब्रह्माजीले तारकासुरको विनाशका लागि वीर पुत्र प्राप्ति गर्नका लागि शिवजीसँग यो प्रार्थना गरेका थिए र शिवजीले यसलाई स्वीकारेका पनि छन्। त्यसैगरी तपाईहरूकी कन्याले पनि शिवजीसँग विवाह गर्ने, शिवजीले पनि पार्वतीसँग पाणी ग्रहण गर्ने वाचा एकअर्काले गरिसकेका छन्। यिनै दुई कारणले नि आफ्नी कन्या शिवजीलाई दिएर प्रसन्न हुनुहोस्। यसैमा तपाईहरूको त कल्याण भइ नै हाल्छ, साथसाथमा संसारकै कल्याण हुन्छ। हेतु द्वयेन योगिन्द्रो विवाहं च करिष्यति। यी दुईटा कारणले गर्दा योगिन्द्र शिवजी पनि विवाह गर्नलाई तत्पर हुनुहुन्छ। आदि इत्यादि ढङ्गले यहाँ सप्तर्षिहरूले हिमालय र मेनालाई सम्झाए। हिमालय त्यस पछाडि भन्छन्, हे सप्तर्षिगण हो, शिवसँग कुनै राजोचित सामग्री नै छैन। उनको न घर छ, न ऐश्वर्य छ, न स्वजन या बन्धु बान्धव नै छन्। यस्ता वैराग्य योगीलाई म कन्या दिन भित्रैदेखि इच्छुक छुइन। त्यसै पनि जो पिता भएर कामना या मोहले या भयले या लोभले कुनै अयोग्य वरलाई आफ्नी कन्या दिन्छ भने उसले नरकमा जानुपर्छ। यही नीतिकारहरूले, यही शास्त्रको आज्ञा पनि हो। वरायानानुरूपाय पिता कन्यां ददाति चेत कामान् मोहात् भयात् लोभात् स नष्टो नरकं व्रजेत। कुनै कामना प्राप्तिका लागि या मोहवश या भयात डरले या लोभात लोभको कारणले गर्दा आफ्नी कन्या अयोग्य वरलाई दिइन्छ भने मातापिता दुवैजना नरक, उनीहरूले नरक भोग्नुपर्छ। म त्यस्तो नरकबाट बच्न चाहन्छु आदि इत्यादि भनेर आफ्ना विचारहरू यहाँ हिमालयले राखे। त्यसैले हे वेद विधाता ब्रह्मपुत्रहरू, म स्वेच्छाले आफ्नी कन्या शिवजीलाई दिन चाहन्न। यति भनिसकेपछि अब सप्तर्षिगण मध्ये सबैभन्दा चालाक पनि मानिन्छन्, श्रेष्ठ पनि मानिन्छन्, विद्वान पनि मानिन्छन् वशिष्ठजी। अब वशिष्ठजीले यहाँ सम्झाउँदै फेरि भन्न थाल्नुभयो, हे शैलराज, म सत्य कुरो तिमीलाई अब भन्न गइरहेको छु। सुन्दाखेरि तिमीलाई सायद तितो पनि लाग्न सक्छ, तर परिणाम भने यसले सुखदायी दिनेछ। शिवजी भनेका देवताहरूका स्वामी हुन्, त्यसै र उहाँलाई महादेव भनिन्छ। देवताहरूका पनि देवता भएको हुनाले महादेव भनिन्छ। उनीसँग बाहिरी सम्पत्ति नभए पनि सम्पत्तिको मालिक भनेर आज त्रिलोकमा जसलाई चिनिन्छ, जसको नाम कुबेर हो, यस्ता कुबेर पनि शिवजीका दास भएर सेवा गरिरहेका छन्। को वेद शङ्करो दुःखी कुबेरो यस्य किङ्कर। कुबेर नै
शिवजीका दास भएर, सेवक भएर, नोकर भएर काम गर्छन्। अब आफै विचार गर्नुहोस् उहाँसँग कति सम्पत्ति होला। संसारले कुबेरको उपासना गर्छन् धन सम्पत्तिका लागि। आज त्यस्ता कुबेर पनि शिवजीका दास भएर सेवा गरिरहेका छन्। अब उनीसँग धनको के कमी रहन्छ। त्यसै पनि गृहस्थ व्यक्ति राज्य र सम्पत्तिले भरिपूर्ण भएको वरलाई आफ्नो कन्या दिन्छन्, किनकि कुनै दीन दुखीलाई कन्या दिँदा कन्याघातीको पाप लाग्छ। हामी पनि त्यो जान्दछौँ, त्यो हामीलाई पनि थाहा छ। गृही ददाति स्वसुताम राज्य सम्पत्तिशालिने कन्याकाम दुखिने दत्वा कन्याघाती भवेत् पिता। तर तपाईंकी कन्या त शिवजीकी जन्म जन्म की पत्नी हुन्। उनी वागर्था विवसम्पृक्तौ स्वरूप हुन्। जसरी वाणी र अर्थ अलग छैनन्, त्यसै गरी विश्वम्भर र विश्वम्भरा यी अलग छैनन्। एक जगत का पिता हुन् भने दूसरी जगत की माता हुन्। यिनी शिवजीबाटै विष्णु ब्रह्माको उत्पत्ति भएको हो र शिवाबाटै महालक्ष्मी महासरस्वतीको उत्पत्ति भएको हो। यिनीहरू प्रकृति र पुरुष हुन् र सदा सर्वदा यिनीहरू रहन्छन्। यदि तपाईले विवाह कुनै पनि कारणले यदि गराइदिनु भएन भने पनि माँ जगदम्बिका पार्वती आफै शिवजीका साथ जानेछिन्, जसले गर्दा तपाईकै लोकमा अपयश र बदनाम हुनेछ। शिव स्वयं तपस्थलीमा आएर तपाईकी कन्यालाई वचन दिइसकेका छन् र एकचोटि वचन दिइसकेपछि त्यसलाई उल्लङ्घन उनले कदापि गर्ने छैनन्। शिवजीकै आज्ञा अनुसार हामी यहाँ तपाईको समक्ष आएका हौं, तपाईलाई सम्झाउनका लागि आएका हौं। अरुन्धती सहित हामीलाई उहाँले नै पठाउनु भएको हो। एकका लागि यदि आफ्नो सम्पत्ति, तप, बल, ऐश्वर्यको नाश गर्नु कदापि हुँदैन। कुल रक्षाका लागि एकको त्याग दिनु नै सनातन धर्म पनि हो। त्यसै र भनिएको छ, एकार्थे नहि शैलेश नास्या सर्वाहि सम्पदा एकम त्यजेत कुलस्यार्थे श्रुतिरेषा सनातनी। यही सनातन धर्म पनि हो। अनरण्य नामका राजाले आफ्नी कन्यालाई पिप्पलाद ऋषि जो जर्जर अवस्थाका थिए उनलाई कन्यादान दिएर सम्पूर्ण वंशको उनले रक्षा गरेका थिए। पछि उनी पनि शिव कृपाले, धर्मराजको कृपाले वैभवशाली बन्न पुगेका थिए। त्यसै र तपाईहरुकी कन्या माँ जगदम्बिका पार्वतीलाई शिवजीलाई दिनु नै उचित र श्रेयस्कर हुन्छ। बाँकी कुराहरू सबै जुन तपाईहरु भित्र जुन सन्देह उत्पन्न भएका छन्, शंका उत्पन्न भएका छन्, ती सबै आफै आफ शान्त भएको या शान्त हुनेछन् र यी कुराहरूलाई गम्भीर भएर चिन्तन गर्नुहोला, मनन गर्नुहोला, अनि मात्रै निर्णय लिनुहोला आदि इत्यादि भनेर वशिष्ठजीले यहाँ सम्झाउनुभयो। त्यसपछि ब्रह्माजी यहाँ नारदजीलाई भन्नुहुन्छ, सप्तर्षिहरूले हिमवानलाई सम्झाउने क्रममा अनरण्य राजाको प्रसङ्ग उठाएपछि हिमवानले उनकी कथा सुन्ने इच्छा व्यक्त गरे। त्यसपछि वशिष्ठले अनरण्य राजाको कथा
यहाँ श्रवण गराउन थाले। वशिष्ठजी भन्छन्, मनोर्वंशोद्भवो राजा सोनारण्य नृपेश्वर इन्द्र सावर्णि संज्ञस्य चतुर्दशमितस्य हि। मनुको वंशमा 14औं मनु इन्द्र सावर्णी को समयमा यी अनरण्य नामका राजा भएका थिए। यिनले 100 अश्वमेध यज्ञ आफ्नो जीवनकालमा गरे। यी शिवभक्त र 7 द्वीपका राजा थिए। यिनका 100 पुत्र र लक्ष्मी झैं सुन्दरी एक कन्या थिइन् जसको नाम थियो पद्मा। राजा अनरण्य एकमात्र कन्या पद्मालाई पुत्रहरूभन्दा ज्यादा स्नेह गर्दथे। कन्या घरमा बिस्तारै बढ्दै गइन्, विवाह योग्य भइन्। राजा सुयोग्य वरको खोजी गर्न थाले र एकचोटि यता महर्षि पिप्पलादले कामशास्त्र कुशल एक गन्धर्वले रतिक्रीडा गर्दै गरेको देखे। यो दृश्यले महर्षि भित्रको सुषुप्त जुन काम वासना थियो त्यो जागृत हुन पुग्यो र अन्ततोगत्वा पिप्पलादले तपस्या छोडिदिए र विवाह गर्ने निश्चय गरे। संयोगवश एक दिन पुष्पभद्रा नदीमा स्नान गर्न जाँदा तिनै राजपुत्री पद्मालाई उनले देखे। एकदा पुष्पभद्रायां स्नातुं गच्छन् मुनीश्वर ददर्श पद्मां युवतीं पद्मामिव मनोरमाम्। यो पुष्पभद्रा नदीको तीरमा स्नान गर्न गएको बेलामा उनले पद्मावतीलाई उनले देखे। अनि ती साक्षात कमलकै जस्तो सदृश उनको स्वरूप थियो। अत्यन्त कोमल, अत्यन्त सुन्दर, अत्यन्त मनमोहक, जसको स्वरूप देख्ने साथ यता महर्षि झनै कामान्ध हुन पुगे। राजा अनरण्यसँग अन्तिममा गइसकेपछि तिनी कन्याको हात माग्नका लागि, पानी ग्रहणका लागि राजाका समीपमा गएर उनले याचना गरे। याचना गरिसकेपछि राजा धर्म सङ्कटमा परे। किन नहोस्, एक त ऋषि, अब ती पनि जर्जर अवस्थामा, वृद्ध अवस्थामा, यता राजाकी सबैभन्दा प्रिया, सबैभन्दा माया गर्थे आफ्नी छोरीलाई। एउटी मात्रै छोरी थिइन्। ऋषि त्यस्ता जर्जर अवस्थाका थिए। अब यस्तो अवस्थामा कसरी आफ्नी कन्या ऋषिलाई दिनु? नदिउँ भनेदेखि श्राप देलान् भन्ने डर। त्यसै र राजा यहाँ धर्म सङ्कटमा परे। प्राणभन्दा प्यारी कन्यालाई म कसरी यस्ता वृद्ध तपस्वी मुनिलाई आफ्नी कन्या दिनु? त्यसैले अन्तिममा उनी किम कर्तव्य विमूढनी बने, उत्तरै दिन सकेनन्। राजाले उत्तर नदिइसकेपछि मुनि झन क्रोधित हुन पुगे र गर्जना गर्दै भने, अन्यथा भस्मसात सर्वं करिष्यामि क्षणेन च। यदि कन्या दिएउन भने सबैमा भस्मसात गरिदिनेछु, सबैलाई खरानी बनाइदिनेछु, श्राप दिनेछु। यति भनिसकेपछि त राजा झनै शोकमा परे। अनि यी कुराहरू जसले सुनिरहेका थिए त्यहाँ रानीहरू सबै रुन थाले। पुत्र र बान्धव ज्ञातिजन सबै दुखित हुन पुगे।
त्यसपछि राजाले आफ्ना पुरोहित, गुरु, ब्राह्मण, विद्वानहरूसँग उनले परामर्श गरे। अन्त्यमा सबैले आफ्नो अभिप्राय राजालाई उत्तर दिँदै भने, सत्पात्रम ब्राह्मणाद अन्यम न पश्यावो जगत त्रये सुताम दत्वाम चमूनये रक्ष स्वाम सर्वसंपदाम। हे राजन, ब्राह्मण भन्दा अन्य सत्पात्र यो संसारमा, यो जगतत्रय अर्थात् यो तीनै लोकमा अर्को हुँदैन। त्यसै र यदि ब्राह्मण नै आफ्नी कन्याको हात माग्न आइरहेका छन् भने उनलाई दिएर सम्पूर्ण राज्य सहित परिवारको रक्षा गर्नुहोस्। एकलाई त्यागेर अन्यको रक्षा हुन्छ भने त्यही गर्नु उचित हुन्छ भनेर सबै जजसँग परामर्श गरे। ती सबैले त्यस्तो किसिमको उत्तर दिइसकेपछि विद्वानहरूको सल्लाह र सहमतिले अन्तिममा राजाले महर्षि पिप्पलाद मुनिलाई कन्यादान गर्ने अठोट गरे र समय अनुकूल बनाएर कन्यादान पनि प्रदान गरे। यता मुनि अत्यन्त खुसी भए। किन नहोस्, जे इच्छा राखेर राजाका समीपमा गएका थिए, आज त्यो इच्छा उनलाई पूर्ण भयो र अत्यन्त हर्षित भएर राजालाई उनले आशीर्वाद दिए र त्यस्ती अत्यन्त सुन्दरी राजकन्या पद्मालाई लिएर आफ्नो आश्रममा आए। यता राजा अनरण्य यही दुःखकै कारण दुखी हुन पुगे र अन्तिममा राज्य केही समय पश्चात आफ्नो सुपुत्र कीर्तिमानलाई राजा बनाएर शिवको आराधना गर्न, तपस्या गर्न उनी वानप्रस्थी जीवन व्यतीत गर्न जंगलमा गए। तपस्या गर्दा गर्दै शरीर उनको जीर्ण हुन पुग्यो र अन्त्यमा उनलाई शिवलोकको प्राप्ति भयो। रानी पनि शोकाकुल भएर समय आएपछि आफ्नो देह अन्तिममा उनीहरूले पनि उत्सर्जन गरिन्। अनि यता ज्येष्ठ सुपुत्र कीर्तिमान राजा भएर सारा सप्तद्वीपको उनले राज्यभार सम्हाल्न थाले। नृपस्य कीर्तिमान नाम्नां ज्येष्ठपुत्रोऽथ धार्मिक पुत्रवत् पालयामास प्रजा राज्यं चकार। उनले सबैलाई त्यही ढङ्गले राज्य पुत्रवत् सबै प्रजाहरूलाई पुत्रको समान सम्मान दिँदै उनले राज्यभार सम्हाल्न थाले। यता हिमालयलाई यो प्रसङ्ग सुनाइरहँदाखेरि हिमालयलाई फेरि उत्साह, फेरि उत्सुकता और अगाडि अरू जागृत हुन पुग्यो। उनले पुनः प्रश्न गरे, हे वशिष्ठजी, तपाईले अत्यन्त अद्भुत प्रसङ्ग श्रवण गराउनुभयो। राजा अनरण्यले पुत्री पद्माको विवाह पिप्पलादसँग गरेपछि उनीहरूको गृहस्थी जीवन कस्तो हुन पुग्यो त्यो पनि बताइदिनुहोस् भनेर यसरी सोधिसकेपछि वशिष्ठजी अब पिप्पलाद र पद्माको जुन गृहस्थी जीवन थियो त्यो जीवनको विषयमा अब यहाँदेखि अगाडि वर्णन गर्नुहुन्छ। पिप्पलादो मुनिवरो वयसा जर्जरोऽधिक गत्वा निजाश्रमं नार्या अनरण्य सुतया तया। वयसः जर्जरोऽधिकः, वयोवृद्ध थे पिप्पलाद, जर्जर अवस्थामा पुगेका थिए र आफ्नो
आश्रममा यस्ती सुकोमली, अत्यन्त सुन्दरी, तेजस्विनी, झरझराउँदी पद्मालाई लिएर आश्रममा पुगे र सानन्द अब रहन थाले, बस्न थाले। आफ्ना नित्य नैमित्तिक कार्यहरू गर्दै पद्मालाई प्रसन्न गराउँदै र पद्मा पनि मन वचन कर्मले आफ्नो स्वामीको सेवा गर्न थालिन्। केही समय व्यतीत भयो र एक दिन पद्मा स्नान गर्नका लागि सुर नदी भनिन्छ गंगालाई, गंगालाई त्रिपथगामिनी पनि भनिन्छ। त्रिपथ भन्नाले 3 क्षेत्रमा बग्ने भएको हुनाले गंगाको एउटा नाम त्रिपथ गामिनी पनि हो। गंगा धराधाममा त छिन्नी हामी सबैले अनुभव देखेकै छौं। कतिपय त हामी सबै गंगामा गएर स्नान पनि गरिसकेका छौं, कतिपय जाने तयारीमा पनि छौं होला। यी गंगा स्वर्गमा पनि बहन्छिन् र पातालमा पनि बग्दछिन्। त्यसैले गंगाको एउटा नाम त्रिपथगामिनी पनि हो। भगीरथ राजाले तपस्या गरेर यस धराधाममा ल्याएको हुनाले गंगाजीको एउटा नाम भागीरथी गंगा पनि भनिन्छ। यी त्यही सुर नदी गंगामा स्नान गर्नका लागि गइरहेकी थिइन्। त्यति बेलै यहाँ साक्षात धर्मराज नररूप धारण गरेर परीक्षाका लागि त्यहाँ उपस्थित भए। पद्मासँग परीक्षा गर्नका लागि उपस्थित भए र धर्मराजलाई पद्माले त चिनिनन्। एउटा सामान्य नर पुरुषको जस्तो ढंग स्वरूपमा उनी आएका थिए। त्यही स्वरूपमा उनले देखिन्। ददर्श पथिधर्मस्य मायया नृपरूपधिक। तो धर्मराज नृप नर रूपमा सुकोमल अत्यन्त सुन्दर स्वरूप बनाएर उनले परीक्षा गर्नका लागि वहाँ उपस्थित भए, प्रकट भए। धर्मराज साक्षात द्वितीय कामदेव झैं देखिन्थे। उनले पद्मालाई सोधे, तिमी को हौ? पद्माले आफ्नो यथार्थ विवरण बताइन्। त्यसपछि नररूपी धर्मराजले भने, यस्ता वयोवृद्ध जर्जर अवस्थाका मुनिलाई छोडिदेऊ। म हेर न कति सुन्दर छु, मसँग विवाह गर, म काम शास्त्रको विशारद पनि छु, आदि इत्यादि गरेर सारा वृत्तान्त उनले आफूप्रति आकर्षित गर्ने ढंगका वाक्यहरू बोल्दै मुनि पिप्पलादका अवगुणहरू देखाउँदै यसरी उनले बताए। सहस्र सुन्दरी कान्तं कामशास्त्र विशारदं किंकरं कुरु मां कान्ते सपरित्यज्य तं पतिम्। हेर, म अत्यन्त सुन्दर छु, कामशास्त्रको विशारद छु र हे कान्ते, त्यस्ता जर्जर अवस्थाका आफ्ना स्वामीलाई छोडेर मलाई तिमीले दास बनाऊ, अर्थात् म तिम्रो सेवा गर्नका लागि तत्पर छु। यसरी आफू सबै प्रकारले कुशल भएको भन्दै पद्माको अगाडि पद्मालाई नि हात पक्रिनका लागि उनी अगाडि बढे। जब पहिले बाणीले बोलिरहेका थिए त्यति बेलासम्म त पद्माले केही प्रतिक्रिया दिइनन्। जब हातै पक्रिनका लागि अगाडि बढे, हातै समाउनका लागि अगाडि बढ्दाखेरि पतिव्रता पद्मा अत्यन्त क्रोधित हुन पुगिन् र श्राप दिँदै भन्न थालिन्,
गच्छ दूरम पापिष्टस्त्वं नराधिप मा चेत पश्यसि कामेन सद्यो नष्टो भविष्यसि। यहाँदेखि हट, यहाँदेखि जाऊ, यहाँदेखि पर जाऊ। गच्छ दूरम, यहाँदेखि पर हट। हे पापिष्ट, हे नराधम, म तेरो साक्षात काल बनेर उपस्थित भएकी छु। कामान्ध भएर जुन किसिमको कार्य गर्नका लागि अगाडि बढिरहेको छौ, म तिमीलाई समूल नष्ट गर्न सक्छु। म तेरी आमा हुँ, तैले मलाई कामासक्त भएर हेरिस्, त्यसैले मेरो श्रापले त विनाश हुनेछस्, भस्मसात हुनेछस्। म पतिव्रता स्त्री हुँ, पतिव्रता नारी प्रति तेरो कुदृष्टिले गर्दा पतन हुनेछस्। जति पनि पुण्यार्जन गरेको छ सबै नाश हुनेछ। यसरी पद्माले थर्काइन्, त्यहाँ श्राप दिइन्। त्यस पछाडि पद्मा मौन भइन्। यता नररूप धर्मराज, त्यस पछाडि यो विकराल पद्माको स्वरूप देखिसकेपछि धर्मराजले पनि आफ्नो रूपमा उहाँ प्रकट भए। प्रकट हुने साथै उनले भने, म पनि परस्त्रीलाई माताकै समान सम्मान गर्छु। यो त केवल मेरो परीक्षा थियो। परीक्षामा तिमी उत्तीर्ण भयौ। अब तिमीलाई जे इच्छा छ तिमी माग। माता जानीहि मां धर्मं ज्ञानिनश्च गुरुर्गुरुं परस्त्री मातृबुद्धिश्च कुर्वन्तं सततं सती। म पनि परस्त्रीलाई आमाकै समान हेर्दछु, त्यही अनुसारले व्यवहार गर्छु। यसरी धर्मराजले भनिसकेपछि पद्मा साक्षात धर्मराजलाई प्रत्यक्ष रूपले देखेर पद्मा संकोचित हुन पुगिन्, क्षमा याचना गरिन्। अनि धर्मराजले अन्तिममा वर दिँदै भने, हे पतिव्रते पद्मा, तिमी धन्य छौ। तिम्रो पतिलाई यौवन प्राप्त हुनेछ। युवा भवतु ते भरता रति शूरश्च धार्मिक रूपवान् गुणवान् वाग्मी सन्ततः स्थिर यौवन। तिम्रा स्वामी युवा हुनेछन्, रति काममा अति निपुण हुनेछन्, धार्मिक हुनेछन्, रूपवान गुणवान यी सबै स्वरूपले प्राप्त हुनेछन्। त्यति मात्र होइन, तिम्रा चिरञ्जीवी बलशाली 10वटा पुत्र हुनेछन्। तिम्रा स्वामी मार्कण्डेय जस्तो चिरञ्जीवी हुनेछन्, कुबेर जस्ता धनवान, इन्द्र जस्तो ऐश्वर्यवान, विष्णु जस्ता शिवभक्त, कपिल मुनि जस्ता सिद्ध, बृहस्पति जस्ता बुद्धिमान, ब्रह्माको जस्तो समता प्राप्त गर्नेछन्। तिमी जीवनभरि नै सुहागिन हुनेछौ, रहनेछौ। यसरी आशीर्वाद प्राप्त गरिसकेपछि साध्वी पद्मा अत्यन्त प्रफुल्लित भइन् र सम्पूर्ण जीवन त्यसरी नै बिताइन्। अन्तिममा वशिष्ठ जीवन छन्। त्यसैले हे हिमालय, आफ्नो जिद्दी, आफ्नो हठ अब छोडेर कन्याको विवाह शिवसँग तिमी गरिदेऊ। 1 सप्ताहपछि अत्यन्त शुभ योग आउँदैछ। लग्नका स्वामी लग्नमा स्थित हुनेछन्। चन्द्रमा बुधको साथमा रहनेछन्। रोहिणी नक्षत्र आउँदैछ र सोमबारको दिन हुनेछ मार्गशीर्ष महिना र त्यसैमा विवाह गरिदेऊ भन्दै वशिष्ठजीले यसरी हिमालय र मेनालाई सम्झाउँदै भन्नुभयो। मुदिते रोहिणी युक्ते विशुद्धे चन्द्र तारके मार्गमासे चन्द्रबारे सर्वदोष विवर्जिते
कन्या प्रदाय गिरिजो कृति त्वं भव पर्वत भनेर यसरी सम्झाउनु भयो। ब्रह्माजी अगाडि भन्नुहुन्छ, हे नारद, वशिष्ठजीको कुरा सुनेपछि हिमवानले अन्तिममा सबै आफन्तहरूसँग परामर्श गरे। सबैको राय सल्लाह उनले लिए र आफ्नो अन्तिममा अभिमत यसरी सप्तर्षिहरूलाई भने, अयं भागो मया तस्मै दातव्यं इति निश्चितम्। आजदेखि मेरी कन्या शिवजीकी भइन्, मैले कन्या दिए भनेर यसरी वाग्दान हिमालयले प्रदान गरे। जब वाग्दान प्राप्त मतलब वाग्दान भयो, त्यस पछाडि सप्तर्षिहरू भन्न थाले, हे गिरिराज भगवान शंकर याचक, तपाई दाता, पार्वती देवी भिक्षा, यो भन्दा उत्तम के हुन सक्छ? यस्तो महान कार्य तपाईले सुसम्पन्न गर्नुभयो वाग्दान गरेर। शंकरो भिक्षुकास्तेथ स्वयं दाता भवान् गिरे, भैक्षश्च पार्वती देवी किमत परमोत्तमम्। याभन्दा उत्तम के हुन सक्छ? साक्षात शिवजी नि भिक्षा माग्ने याचक बने, तपाई स्वयं दाता हुनुभयो। दाता सदैव माथि हुन्छन्, याचक सदैव तल हुन्छन्। आज शंकरजीका अगाडि शंकरजी भन्दा पनि श्रेष्ठ तपाई हुन पुग्नुभयो भनेर यसरी प्रशंसा गरे। त्यसपछि सप्तर्षिले हिमवानलाई आशीर्वाद दिएर विदा भएर अन्तिममा सप्तर्षिगण कैलाश तर्फ लागे। हिमवानले पनि लोकाचार अनुसार हल्दी र कुमकुमले आफ्नो दाढी जुगा मार्जन गरे। हरिद्रा कुंकुमै शैल श्रमोश्रूणम प्रत्यमार्जयेत। हल्दी र कुमकुमले यसरी उनीहरूले मतलब मार्जन गरे। आजकल हल्दी लगाउने चलन हुन्छ नि, यहीँदेखि सुरु भएको हो है। वाग्दानको विधिको प्रचलन हुन्छ, जसलाई रोक्का पनि भनिन्छ, त्यो पनि प्रचलन यहीँदेखि सुरु भएको। किनभने विवाह पद्धतिको जति पनि प्रसङ्गहरू छन्, ती प्रसङ्गहरू शिव पार्वतीको विवाहसँगै सम्बन्धित छन् र शिव पुराणलाई नै आधार बनाएर गृहसूत्र को निर्माण र विवाह पद्धतिको निर्माण भएको हो। त्यसैले यहाँका जति पनि प्रसङ्गहरू छन्, ती प्रसङ्गहरू नै हाम्रा विवाह पद्धतिहरूमा देखिन्छन् र त्यही नै हामी अनुसरण गर्दै आइरहेका छौँ। यही सनातन स्वरूप हो। जब यता सप्तर्षि कैलाश पुगेर शिवजीलाई वाग्दान विधिको कार्य सम्पन्न भएको जानकारी दिए, शिवजी अत्यन्त प्रसन्न हुन पुग्नुभयो। शिवजीले, हे ऋषिहरू हो, मैले त न विवाह सुनेकै नै छु, न देखेकै नै छु, त्यसैले सम्पूर्ण कार्य तिमीहरूको साथमा उत्तम विधिले सुसम्पन्न होस्, यही मेरो इच्छा छ भनेर त्यसरी भन्नुभयो। भनिसकेपछि विवाह यी महाभाग न दृष्टो न श्रुतो मया यथा पूर्ववद्विस्तः विधि प्रोच्य विशेषतः। फेरि सप्तर्षिहरूले भने, हे प्रभु, तपाईले चिन्ता लिनु पर्दैन। सबैभन्दा पहिले ब्रह्मा विष्णु इन्द्र ऋषि यक्ष गन्धर्व किन्नर सिद्ध विद्याधर अप्सरा आदि परिवार र पार्षद सहित निमन्त्रणा गर्नुहोस्। उनीहरू सबै मिलेर तपाईँको सम्पूर्ण कार्य सहज रूपले सम्पन्न गर्नेछन्, यसमा संशय लिनु पर्दैन आदि भनेर निश्चिन्त गराए। त्यस पछाडि सप्तर्षिगण शिवजीसँग विदा भएर आफ्नो गन्तव्यतिर प्रस्थान गरे। त्यस पछाडिका प्रसङ्गहरू भनेका अब यहाँ अत्यन्त रोचक प्रसङ्ग छन्। 37औं र 38औं अध्यायमा हिमालयले शिवजीलाई तिलक र लग्न पत्रिका पठाउनु, पर्वत नदीहरूको आगमन, विश्वकर्माद्वारा दिव्य मण्डप र देवताहरूका लागि प्रसादको निर्माणका त्यस्तो किसिमको वर्णन छ। ब्रह्माजी नारदजीलाई यहाँ सम्झाइरहनु भएको छ। सप्तर्षिगण गएपछि हिमालयले सबै आफन्त भाइ बन्धुहरूलाई आमन्त्रित गरे। पुरोहित गर्गाचार्यद्वारा लग्न पत्रिका उनले लेखाए। आज पनि इन्भिटेसन पठाइन्छ नि, यसरी इन्भिटेसन पठाउनुपर्छ।
यहीँदेखि सुरु भएको लग्न पत्रिका भनेको इन्भिटेसन हो। तथा ज्ञातः प्रीत्या हिमामान लग्न पत्रिकां लेखयामाससु प्रीत्या गर्गेन स्वपुरोदशा। यद्यपि यो लग्न पत्रिकामा सबै तिथि मुहुर्त सबै चिज लेखिएको हुन्छ, कति बेला आउने, कति बेला पानी ग्रहण हुने, कति बेला कन्यादान हुने आदि इत्यादि सबै वर्णन त्यसमा गरिएका हुन्छन्। ती सबै मुहुर्तहरू त्यहाँ उल्लेख गरिएका हुन्छन्। आजकल त अब इन्भिटेसनको यति बजे जन्ती जाने या यति बजे जन्ती पर्सिने या यति बजे कन्यादान हुने, यति बजे खानापिना हुने आदि इत्यादिको मात्र उल्लेख गरिएको इन्भिटेसन हुन्छ। तर त्यो लग्न पत्रिकामा चाहिँ सबै वर्णन मतलब लेखिएको हुन्छ। अब त्यसका लागि गुरु पुरोहितद्वारा नै लेखाइन्छ। त्यसरी यहाँ गर्गाचार्य चाहिँ हिमालयका गुरु, किनभने हिमालय नारायण वंशमा उत्पन्न भएका र नारायण वंशका जति पनि कार्यहरू छन् गर्गाचार्यले गर्दै आउनुभएछ। भागवतमा पनि श्रीकृष्णको जब प्रादुर्भाव भयो, प्रकट भयो, उहाँको नामाकरण गर्गाचार्यले नै गरेका थिए। त्यसैको वर्णन उहाँ पनि आउँछ। त्यस पछाडि अब यता आत्मीय जनका साथमा लग्न पत्रिका र माङ्गलिक सामग्री लिएर कैलाश गए। तिलक उनले भगवान शिवजीलाई तिलक लगाएर लग्न पत्रिका उनले हातमा दिए। अब यो पनि हाम्रो चलन छ। कन्या पक्षबाट मतलब वर पक्षमा आएर लग्न पत्रिका दिने अनि तिलक लगाइदिने, उहाँलाई टीका गरिदिने, उपहार आदि प्रदान गर्ने, त्यसरी चलन छ। यहाँ शिवजीलाई पनि त्यही हिमालयले त्यसै गर्नुभयो र शिवजीले सबैलाई मान सम्मान गरी अन्तिममा गएर विदाई गर्नुभयो। त्यसपछि हिमावानले विवाहोचित सामग्री एकत्रित गर्न थाले, जसमा चामल, गुण, शक्कर, पिठो, दूध, दही, घिउ, मिठाई, नमकिन, मक्खन, पकवान, स्वादिष्ट रस, अनेक व्यञ्जन आदि सबै एकत्रित गर्नतिर लाग्नुभयो। सुखा पदार्थहरूको त एक किसिमले हेर्दाखेरि पर्वत जस्तो एकत्रित गर्नुभयो भनेदेखि द्रव्ययुक्त जुन पदार्थहरू थिए ती पदार्थहरू चाहिँ पोखरी झैँ उहाँले सबै यस्ता वस्तुहरूको सञ्चय मतलब एकत्रित गर्नतिर लाग्नुभयो। किन नहोस्, विवाह गर्नुभन्दा पहिले अब आउने जाने सबै अतिथिहरूलाई त्यही अनुसारले स्वागत, सम्मान, सेवा गर्नुपर्ने हुन्छ। अब खानापिनादेखि लिएर सबै प्रकारका व्यञ्जनहरूदेखि लिएर सबै बस्न आदि सबैको व्यवस्था अब कन्या पक्षका परिवारले गर्नुपर्ने हुन्छ। त्यही नै हिमालयले यहाँ गर्न थाले। यिनीका यहाँ वर्णन गरिँदैछन्। त्यसै गरी अनेक रत्न, सुवर्ण, रजत, काँस्य, मणि, माणिक्य, दिव्य आभूषण, दिव्य वस्त्र, दिव्य अलङ्कार आदि एकत्रित गरे। पर्वतराजका स्त्रीहरूले घर श्रृङ्गार गर्न थाले, नगरवासीहरूले नगरको श्रृङ्गार गर्न थाले, ब्राह्मण पत्नीहरूले लोकाचार अनुष्ठान गर्न थाले र यता हिमालयको घरमा सबै बन्धु बान्धव परिवार सहित उपहार लिएर त्यस पछाडि आउने क्रम जारी हुन थाल्यो। यसमा सुमेरु, मन्दाराचल, अस्ताचल, उदयाचल, मलय, दुर्धर, निषद, गन्धमादन, करवीर, महेन्द्र, परियात्र, क्रोञ्च, शैल, नील, त्रिकुट, चित्रकुट, वेङ्कट, गोकामुख, विन्ध्य, नारद, कालञ्जर, कैलाश यिनीहरू परिवार सहित उपहार लिएर दिव्य मूर्तिमान भएर हिमालयको घरमा अब सबै एकत्रित हुन थाले। त्यसै गरी नद्याः सर्वसमायाता नाना अलङ्कार संयुतः, सबै नदीहरू अनेक अलङ्कारहरू आभूषणहरू लिएर यिनीहरू सबै साक्षात मूर्तिमान भएर उपस्थित हुन थाले। शिवशिवाको विवाहमा भाग लिनका लागि दिव्य मूर्तिमान भएर अनेकानेक उपहार सामग्री सहित हिमालयको घरमा यी सबै उपस्थित भए, जसमा गोदावरी, यमुना, सरस्वती, बेणी, गङ्गा, नर्मदा, सरयू आदि प्रमुख थिए। यी सबैको आगमन र बन्दनबार, चन्दुवा, ध्वजा, पताकाले सुशोभित हिमालय पर्वत साक्षात अपूर्व शोभा हुन थाल्यो। हिमालय स्वयं बेहुली झैँ सिंगारिएन पुगिन्, जसले गर्दा सूर्यको प्रकाश नै देखिन सकिँदैनथ्यो, मतलब देखिँदैनथ्यो, त्यसरी ढाकिएको थियो। अत्यन्त सुन्दर ध्वजा पताकाले आकाशमा त्यसरी छाइसकेपछि तल
सूर्यको किरण तल जमिनमा देखिँदैनथ्यो। हिममान आगन्तुकहरूको स्वागत सत्कार गर्दै सबैलाई बस्ने व्यवस्था गराइरहेका थिए। हिममानले एकातिर आगन्तुकको स्वागत सत्कार, अर्कोतिर नगरलाई पूर्ण रूपले चित्र विचित्र ढङ्गले सजाउन थाले। सडकहरूमा सफाइका साथै इत्र सुगन्धहरूको छिड्काव गराए। प्रत्येक ढोका, चौबाटो, दोबाटो, चोक, गल्ली आदिमा अनेक तोरण, चंदुवा, सुन्दर केराका स्तम्भ, अनेक प्रकारका पुष्पहरूले सजाउन लागे। मतलब त्यसरी लगाए। चारैतिर मङ्गल सूचक शुभ द्रव्य राखिएको थियो। यी सबैले अतुलनीय अनुपम शोभा बढाएका थिए। र यसै क्रममा विश्वकर्मालाई उनले अब बोलाएर दिव्य मण्डप र प्रासादहरूको निर्माण गर्न लगाए। त्यसपछि हिमवानले विश्वकर्मालाई याद गरे र उनलाई बोलाएर मण्डप वेदी र देवताहरूलाई बस्ने दिव्य प्रासादहरूको निर्माण गर्न लगाए। आहूय विश्वकर्माणां कारयामास सादरम मण्डपम च सुविस्तीर्णः वेदिकादि मनोहरम। मण्डप वेदीको पनि शोभा अपूर्व थियो। शिव प्रेरित विश्वकर्माको सम्पूर्ण कुशलता यसमा न्यौछावर भएको थियो। 10,000 योजन विस्तारमा बनाएको यस यज्ञ मण्डपमा, विवाह मण्डपमा सबै कृत्रिम हुँदाहुँदै पनि सजीव झैं प्रतीत देखिन्थे। जल स्थलको रूपमा देखिन्थ्यो भने स्थल जलको रूपमा त्यसरी देखिन्थ्यो। र यस मण्डपमा कतै कृत्रिम सिंह, हात्ती, घोडा, मयूर, सारस आदि पशु पक्षीहरू थिए भने कतै बनावटी स्त्रीहरू नृत्य गान अवस्थामा थिए। द्वारपालको दृश्य पनि यस्तै थियो। द्वारमा महालक्ष्मी कृत्रिम रूपमा उभिएकी थिइन्, तर साक्षात वैकुण्ठकी लक्ष्मी झैनी प्रतीति इनको देखिन्थ्यो। त्यस्तो किसिमको साक्षात क्योंकि विश्वकर्मा त स्वयं हस्तशिल्पी त हुँदै हुन् र सबै देवताहरूका भवनहरू, प्रासादहरू त्यस्ता बनाउने नि विश्वकर्मा नै हुन्। दानवहरूका मय दानवले बनाउने, यता देवताहरूका शिल्पी कर्मी भनेका विश्वकर्मा हुन्। र विश्वकर्मा स्वयं भगवान विष्णुकै स्वरूप अवतार मानिन्छ। अब यस किन नहोस्, भगवान शिवजीको यस्तो भव्य र दिव्य विवाह हुँदैछ, अब त्यहाँ केही कमी हुने कुरै आएन। र यस्तो किसिमको देखिन्थ्यो। कतै घोडा सवार, कतै हात्ती सवार, कतै रथ सवार त कतै पैदल सवार अलङ्कृत त्यसरी दिव्य प्रासादहरूका त्यस्ता चित्र विचित्र स्वरूपका त्यसरी अलङ्कृत थिए, जो कृत्रिम हुँदाहुँदै पनि सजीव झैं लाग्दथे। प्रमुख द्वारहरूमा स्फटिक मणिले द्वितीय नन्दीजी बनाएको थियो। साक्षात द्वितीय नन्दिनी बसेका उनकी जस्तो प्रमुख द्वारमा चाहिँ त्यसरी बसाहा, नन्दी भनेको बसाहा, त्यसरी स्थापित थियो। महाद्वारी स्थितो नन्दी कृत्रिमश्च कृतो मुने शुद्ध स्फटिक संकाशो यथा नन्दी तथैव स। जसरी नन्दीको स्वरूप शुद्ध स्फटिक मणिको समान छ, त्यही स्वरूपमा उनले त्यहाँ स्थापित गराएका। यो सबै विश्वकर्माले गराएका थिए। त्यसै गरी तपोधन, ऋषि, मुनि, देवता, उपदेवता, सिद्ध आदिका चित्र पनि मनोमोहक रूपले बनाएका, सजाएका थिए। शिवजीको कृपा र आशीर्वादले नै विश्वकर्माले आफ्नो कौशलताको सजीव गराउन यहाँ सम्पूर्ण रूपले सक्षम भएका थिए। त्यसै गरी हिममानले देवताहरूलाई बस्नका लागि प्रासाद निर्माण विश्वकर्माद्वारा गराए। प्रासादको बनावट पनि जुन देवताको लोक हो त्यसैको प्रतिबिम्ब स्वरूप बनाइएका थिए। जस्तो कि विष्णुका लागि वैकुण्ठ लोक, ब्रह्माका लागि ब्रह्मलोक, इन्द्रका लागि इन्द्रलोक, वरुणका लागि वरुण लोक, कुबेरका लागि अलकापुरी, यक्षलोक, यक्षहरूका लागि नागलोक, नागहरूका लागि सिद्धलोक, सिद्धहरू बस्नका लागि आदि प्रतिबिम्बित थिए। सबै भवनहरू उत्कृष्ट कलाकृतिले सजिएका थिए। पार्षद र परिवार सहित बस्न सक्ने गरी यिनले त्यस्ता भव्य, बडा आकर्षक, बडा दिव्य ढङ्गले विश्वकर्माले सबै आफ्ना कला कौशलता न्यौछावर गरेर यसरी भव्य र दिव्य प्रासादहरूको उनले निर्माण गरे। अन्येषाम् अमराणां च सर्वेषां क्रमशस्तथा सदनानि विचित्राणि रचितानि च तेन। भाइ अरू पनि जति पनि आउने छन् बरातीमा
ती सबै अमराणाम देवताहरूका लागि जुन जुन देवी देवताहरू उहाँ उपस्थित हुनेछन् तिनी तिनी स्वरूपका तिनी तिनैका लागि उनीहरूका पार्षदहरू उनीहरूका सबै रहन बस्नका लागि उपयुक्त ढङ्गले यसरी प्रासादहरू निर्माण भएका थिए, गराइएका थिए। शिवजीका लागि त साक्षात द्वितीय कैलाश झैं सुशोभित त्यस्तो दिव्य भव्य सुशोभित त्यस्तो प्रासाद उनले निर्माण गरिदिए। यसरी विवाहका लागि गर्नुपर्ने सबै तयारी जुटाउनु पर्ने सामग्री सबै जुटाइसकेपछि हिमालय परिवार परिजन परिकर सहित अब बरातीहरूको शुभागमनको प्रतीक्षा गर्न थाले। अब उहाँहरू शिवजीको तर्फबाट कसरी बरातीहरूको आगमन भयो आदि इत्यादिका प्रसङ्गहरू अब भोलिको प्रसङ्गमा हामी चिन्तन मनन गर्नेछौँ। आजको प्रसङ्गलाई म यहीँ नै विराम लिँदैछु। अत्यन्त दिव्य र भव्य, बडा सुन्दर र सुन्दै जाँदा छोड्नै नहुने खालका त्यस्ता प्रसङ्गहरूले भरिएको छ। शिव पार्वतीको यस्तो मनमोहक विवाहको जुन प्रसङ्ग छ, जो हामी आफ्नो समाजमा लोकाचारमा सनातन पद्धतिहरूलाई अनुगमन गर्दै हामी जसरी विवाह गर्छौँ, आफ्नी छोरी छोराको जसरी विवाह गर्छौँ, त्यसकै झझलको त्यसकै प्रतिबिम्ब स्वरूप यो विवाह को प्रसङ्ग यहाँ वर्णन भएका छन्। हुन पनि किन नहोस्, मैले पहिले पनि भनिहालेँ, सनातन पद्धतिको जुन विवाह पद्धति छ त्यो विवाह पद्धति यसैलाई नै अपनाएर बनाइएको हो। यो विवाह पद्धतिको जति पनि विधि विधान छन्, यहाँ प्रत्येक विधि विधानहरूलाई अनुगमन गरिएको छ र यस्तो दिव्य किसिमको प्रसङ्गको भोलि बाँकी प्रसङ्गको भोलिका दिनहरूमा चिन्तन मनन गर्नेछौँ। र यहाँसम्म आइपुग्दा पार्वती खण्डको 38औं अध्यायसम्मलाई हामीले चिन्तन मनन गर्यौँ र यिनै प्रसङ्ग सहित मेरो आफ्नो वाक्पुष्प यहीँ विराम लिन्छु। भगवान शिवजी, राष्ट्रदेव भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरौँ। उहाँको अनन्त आशीर्वाद हामी सबैलाई निरन्तर अनवरत रूपले प्राप्त होस्, यही कामना गर्दै यो वाक्पुष्प भगवान पशुपतिनाथको चरणमा समर्पित गर्दै म यहाँ विराम लिँदैछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।